नमस्कार, स्वागत छ तपाईँहरूलाई हाम्रो एम्पायर रियल स्टेटमा। फेरि पनि आज पनि हामी एउटा नयाँ प्रपर्टीका साथ हजुरको सामु आएका छौँ। सो हजुर इन्ट्रोमा हेरिहाल्नु भयो, आज चाहिँ हामीले एउटा तपाईँलाई एकदमै राम्रो बङ्गला लिएर आएका छौँ। ओके, अब बिफोर स्टार्टिङ द भिडियो, फर्स्ट अफ अल चाहिँ आई वन्ट टु थ्याङ्क हाम्रो घरधनीज्यू, उहाँले चाहिँ हामीलाई एउटा यस्तो अपर्च्युनिटी दिनुभयो उहाँको घरलाई चाहिँ भिडियो मार्फत प्रस्तुत गर्नलाई। सो थ्याङ्क यू सो मच है। अनि अर्को कुरा, इफ इन केस तपाईँलाई पनि हाम्रो मार्फतबाट घर जग्गाको विज्ञापन गर्नु छ भने स्क्रिनमा दिएको नम्बर छ, अथवा तपाईँले हाम्रो डिस्क्रिप्सन मुनि गएर चाहिँ हाम्रो नम्बर चेकआउट गर्न सक्नुहुन्छ। त्यसमा कल गरेर चाहिँ तपाईँले हाम्रो मार्फतबाट घर जग्गाको विज्ञापन गर्न सक्नुहुन्छ, अथवा तपाईँले हामीलाई कल गरेर चाहिँ घर जग्गाको किनबेच पनि गर्न सक्नुहुन्छ है त। सो ओके, अब चाहिँ लेट्स मुभ अन टु द भिडियो है त। सो फर्स्ट अफ अल चाहिँ अब यो घरको डिस्क्रिप्सनको कुरा आउँदा चाहिँ फर्स्ट अफ अल चाहिँ लोकेसनबाट कुरा गरौँ। सो लोकेसन चाहिँ हाम्रो यो हेपाली हाइट बुढानीलकण्ठमा पर्छ यो घर चाहिँ। अनि यो घरबाट चाहिँ हाम्रो मेन हेपाली हाइटको या बुढानीलकण्ठको बाटो चाहिँ मेन बाटो चाहिँ जम्मा तपाईँको 200 देखि 250 मिटरको मात्रै डिस्टेन्स पर्छ। अनि यो एरियाबाट चाहिँ तपाईँको हाम्रो मार्टहरू, तपाईँको हस्पिटल एरियाहरू चाहिँ नजिकै छ है। सो पब्लिक भेहिकलहरू पाउनलाई पनि सजिलै छ यो एरियाबाट चाहिँ। अनि यो घरमा दिएको जग्गा चाहिँ हाम्रो यो बङ्गलोमा दिएको जग्गा चाहिँ हाम्रो 8 आनाको छ। अनि यसमा दिएको बाटो 12 फिटको छ भने यसको चाहिँ मोडाको कुरा गर्दा चाहिँ मोडा चाहिँ हाम्रो दक्षिण पूर्वको मोडा छ। त्यही भएर चाहिँ घाम चाहिँ मजाले लाग्छ, प्लस तपाईँको घरहरू पनि मजाले उज्यालो छ है। अनि अर्को कुरा आउँछ, अब यो अहिले घरको चाहिँ अब कन्स्ट्रक्सन चाहिँ भइरहेको छ। सो त्यही भएर चाहिँ अब कन्स्ट्रक्सनहरू भइरहेको छ, त्यही भएर चाहिँ हामीले घरमा अब भिडियो चाहिँ मजाले देखाउनु पाएको छैन, जस तपाईँलाई स्ट्रक्चर हिसाबले मात्रै हामीले भिडियो बनाएको छौँ है। अनि यो घर चाहिँ अब तपाईँलाई मनपर्छ, तपाईँ लिने हिसाब भयो भने चाहिँ घरधनीज्यूले चाहिँ अब 2 महिनाभित्र नै पुरै कम्प्लिट गरेर चाहिँ दिनुहुन्छ जस्तो कुरा गर्नुभएको छ उहाँले चाहिँ है। सो अर्को मेन कुरा आउँछ यो घरको अब मूल्यको। सो मूल्य चाहिँ अहिले घरधनीज्यूले चाहिँ 7 करोड भनेर राख्नु भएको छ, र त्यो प्राइसमा पनि उहाँले केही नेगोसिएसन पनि गरिदिनुहुन्छ भन्ने पनि कुरा आउनु भएको छ है। सो ओके, यति नै थियो आजको भिडियो। इफ इन केस तपाईँलाई हाम्रो भिडियो मन परेको छ भने प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनु हाम्रो च्यानललाई। अनि अर्को कुरा आउँछ, इफ इन केस तपाईँलाई यो घरको डिटेल्स अझै पनि चाहिएको छ, अथवा तपाईँलाई घरको फिल्ड भिजिट गर्नु छ भने चाहिँ स्क्रिनमा दिएको नम्बर, अथवा तपाईँले डिस्क्रिप्सन मुनि गएर चाहिँ हाम्रो नम्बर चेकआउट गरेर चाहिँ त्यसमा कल गरेर चाहिँ अब तपाईँले हामीलाई डिटेल्सहरू पनि सोध्न सक्नुहुन्छ, अथवा तपाईँले यो घरलाई चाहिँ फिल्ड भिजिट गर्नलाई चाहिँ कल गर्न सक्नुहुन्छ है त। सो यति नै थियो ओभरअल भिडियो। हाम्रो च्यानललाई अझै माया गर्नुहोला, लाइक सेयर सब्सक्राइब अझै पनि गरिदिनुहोला। सो फ्युचरमा नयाँ प्रपर्टी, राम्रो प्रपर्टी लिएर आउने बाचा गर्दै अब्जर्भ भिडियोबाट बिदा माग्न चाहन्छु। हाम्रो एम्पायर रियल इस्टेट, जय नेपाल।